नमस्कार साथीहरु, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। यदि तपाईहरु आफ्नो मोबाइल फोनको नोटिफिकेसन बारमा आफ्नो श्रीमती या आफ्नो गर्लफ्रेन्डको फोटोलाई एड गरेर लगाउन चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आज तपाईलाई कसरी आफ्नो मोबाइल फोनको नोटिफिकेसन बारमा आफ्नो श्रीमती या आफ्नो गर्लफ्रेन्डको फोटोलाई लगाउन सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। आउनुहोस् साथीहरु, कसरी नोटिफिकेसन बारमा आफ्नो श्रीमती या आफ्नो गर्लफ्रेन्डको फोटोलाई लगाउने त भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनुहोस् सुरु गरौँ। आफ्नो मोबाइल फोनको नोटिफिकेसन बारमा आफ्नो श्रीमती या आफ्नो गर्लफ्रेन्डको फोटोलाई लगाउनका लागि तपाईहरुले सबैभन्दा पहिला आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ र तपाईहरु त्यो एप्लिकेसनलाई डाउनलोड गर्नका लागि आफ्नो मोबाइल फोनमा रहेको प्ले स्टोरलाई ओपन गर्नुहोस्। प्ले स्टोर ओपन गरिसकेपछि तपाईहरुले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोस्। लिंक भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ। तपाईहरुले त्यहाँनिरबाट यो एप्लिकेसनलाई डाइरेक्ट रूपमा डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड गरिसकेपछि तपाईहरु आफ्नो मोबाइल फोनको होम स्क्रिनमा आउनुहोस् र अब तपाईले यो एप्लिकेसनको इन्टरफेस यस्तो देख्न सक्नुहुन्छ र तपाईहरुले यो एप्लिकेसनलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईले यहाँनिर यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ र अब तपाईले आफ्नो मोबाइल फोनको नोटिफिकेसन बारमा आफ्नो गर्लफ्रेन्ड या श्रीमतीको फोटोलाई एड गर्नका लागि तपाईहरु तल जानुहोस्। तल आइसकेपछि तपाईले यहाँनिर एउटा अप्सन देख्न सक्नुहुन्छ, कस्टमाइजेसन ब्याकग्राउन्ड इमेज भनेर। तपाईले यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईलाई एउटा सिलेक्टको अप्सन पाउनुहुन्छ। सिलेक्टमा क्लिक गर्नुहोस् र अब तपाईलाई यसले आफ्नो मोबाइल फोनको मेमोरी कार्डमा डाइरेक्ट गर्नेछ र तपाईले यहाँनिर एलाउ गर्नुहोस् र यहाँनिर फाइल सेलेक्ट गर्नुहोस्। अब तपाईले यहाँनिरबाट जुन फोटोलाई आफ्नो मोबाइल फोनको नोटिफिकेसन बारमा एड गर्न चाहनुहुन्छ तपाईले त्यो फोटोलाई यहाँनिर सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि माथि दिएको क्रप बटनमा क्लिक गर्नुहोस् र अब तपाईहरु तल जानुहोस् र एउटा अर्को अप्सन पाउनुहुन्छ, चोइस प्रोफाइल पिक्चर भनेर दिएको छ। तपाईले यसमा क्लिक गर्नुहोस् र अब तपाईले एलाउको बटनमा क्लिक गर्नुहोस् र यहाँ तल दिएको सिलेक्ट न्यूमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर जुन फोटोलाई आफ्नो प्रोफाइल पिक्चरमा एड गर्न चाहनुहुन्छ तपाईले त्यो फोटोलाई यहाँनिर क्लिक गर्नुहोस् र अब तपाईले यति गरिसकेपछि माथि दिएको अफ बटनलाई यसलाई अन गर्नुहोस्। अन गर्दा तपाईले यहाँनिर यिनी सबै परमिसनलाई अन गर्नुपर्ने हुन्छ। तपाईले सबैभन्दा पहिला यिनी परमिसनलाई एलाउ गर्नुहोस्। यिनी सबै परमिसन तपाईले एलाउ गरिसकेपछि तपाईले आफ्नो मोबाइल फोनको नोटिफिकेसन बारमा आफूले लगाएको फोटोलाई शो गराउन सक्नुहुनेछ। अब तपाईले यति गरिसकेपछि अब तपाईहरु ब्याक जानुहोस् र डनको बटनमा ओके गर्नुहोस्। यति गरिसकेपछि तपाईले आफ्नो मोबाइल फोनको नोटिफिकेसन बारमा फोटो लगाइसक्नु भएको छ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। अब तपाईहरु यसो गरेर आफ्नो मोबाइल फोनको होम स्क्रिनमा आउनुहोस् र अब तपाईले आफ्नो मोबाइल फोनको नोटिफिकेसन बारमा आफ्नो मनपसन्द फोटो यसरी एड गर्न सक्नुहुनेछ। यो एप्लिकेसनको माध्यमबाट तपाईले धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनको नोटिफिकेसन बारमा आफ्नो गर्लफ्रेन्ड या आफ्नो श्रीमतीको फोटोलाई यसरी एड गरेर लगाउन सक्नुहुनेछ।